नमस्ते साथीहरू, आज म एकदमै खुसी छु। आज म किर्तिपुर छु, दिपेश प्रजापति र हाम्रो मदन सिंह नेपाली जिग्रिया चाहिँ हुनुहुन्छ। आज चाहिँ मैले चाहिँ नयाँ मोबाइल किनेको छु। मेरो चाहिँ मोबाइल चाहिँ एकदमै ड्यामेज अवस्था पुगिसकेको थियो, यो नङले घुसेर निकाल्नु पर्थ्यो। आज चाहिँ मैले एउटा नयाँ मोबाइल किनेको छु स्यामसुङ ग्यालेक्सीबाट। स्यामसुङमा चाहिँ टक्क निकालेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ निकालेको पनि छैन, लिएर आएको अलिकति त्यहाँ बाहिर त्यहाँ चाहिँ अर्को यसको चाहिँ स्याम्पल हेरेको थिएँ। यसलाई चाहिँ आज चाहिँ म अनबक्सिङ गर्दैछु है त। अनि यसपछि चाहिँ रेगुलर अब मेरो भिडियोहरू पनि, अब मेरो मोबाइल आइसकेपछि यही तरिकाले भिडियोहरू म बनाउँदै आउँछु, ब्लगहरू अब म चाहिँ खुलाउँछु है। यो चाहिँ यसमा के छ भने ग्यालेक्सी M32 रहेछ। यसभन्दा पहिले 31 आउँथ्यो। अनि यसको प्राइस कति छ, कस्तो छ, भिडियो क्वालिटी, जुन भिडियो क्वालिटी देख्दै हुनुहुन्छ, यो चाहिँ यो भिडियो चाहिँ मैले M31 बनाउँदैछु स्यामसुङको। यो चाहिँ M32 हो। अब मैले खुलाएँ, यो चाहिँ ओहो च्यातिसकेको छ। यो चाहिँ मोबाइल यस्तोमा छ, यो दुईवटा कलरमा रहेछ, एउटा अलिकति ब्ल्याकमा थियो भने एउटा यस्तोमा रहेछ। यसलाई ओपन गरौँ मैले एकैछिन, अरू के चाहिँ हेरौँ। यसलाई मैले राखेँ। अनि एउटा चाहिँ यसमा चार्जर रहेछ, चार्जर कतिको छ भने 5.0 भोल्टेज कतिको छ के छ मलाई थाहा भएन। हेरौँ 15 के छ। अनि त्यसपछि यो चाहिँ चार्जर रहेछ, बेसरी पसेर राखेको छ, चेक पनि गरेको छैन, भोलि नै जानुपर्छ न त बिग्रियो भने। ल, यो च्यातेर फालिसकेको छु, यस्तो टुक्रा बनाइसकेको छु यसलाई चाहिँ। अहिले नै नआयो भने यस्तै त हो नि। यो चाहिँ एउटा के रहेछ हो, यो के पाल पार्ने रहेछ। यो चाहिँ सायद मोबाइल चोर्नेहरूको लागि चाहिँ काम लाग्ने चिज हुनसक्छ, र बाई द वे त्यस्तो चाहिँ होइन। यो चाहिँ सिम निकाल्न चाहिँ प्रयोग हुने एउटा चिज यो राख्नु भएको छ। अरू चाहिँ यसमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ उसले चाहिँ मलाई चाहिँ एउटा के भन्छ, यो चाहिँ पछाडिपट्टिको के हो यसको नाम, कभर दिनुभएको छ यस्तो खाले। अब यो कभरको त के काम र। अरू चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो त यसमैकै भइहाल्यो अघिकै। अब यसमा चाहिँ के गरेको छ भनेर छ। अनि यहाँ चाहिँ यो चाहिँ ऊ होला सायद, यसको के यस्तो हिन्टहरू चलाउने। अरू यसमा के छ, यो चाहिँ के हो, यो चाहिँ थाहा भएन है, के राखिदिएको छ नि थाहा छैन। आइएमएस लेखेको छ, आइएमएस छ, यो थाहा भएन। ल, मोबाइल एकचोटि मोबाइल हेरौँ अब कस्तो छ। अरू भन्दा पनि हामीलाई मोबाइल र चार्जर, अनि यो चाहिँ एउटा पाल पार्ने रहेछ मोबाइल चाहिँ। यो चाहिँ खुल्यो, डिस्प्ले यस्तो देखिँदो रहेछ यसको चाहिँ। अनि यसको यो चाहिँ कुरा गर्नुगर्दा, यो चाहिँ अलि अरूभन्दा पनि धेरै मोबाइल फोन हेरेँ मैले, एमआई हेरेँ, रियलमी हेरेँ, रेडमी के भन्छ अर्को, रेडमी एमआईको, अनि रियलमी 9i पनि हेरेँ। त्योभन्दा चाहिँ अलिक यो चाहिँ बेटर लाग्यो। कस्तोमा बेटर भनेपछि, यसको फ्रन्ट क्यामेरा पनि 20 मेगापिक्सल रहेछ भने, यहाँको चाहिँ सायद 64 भन्नुभएको थियो, कति भन्नुभएको थियो है, 64 नै भन्नुभएको थियो। अनि 6GB र 6/1/24 6GB इन्टरनल, 6GB ऱ्याम र 128 चाहिँ रोम रहे, के भन्छ ऱ्याम रोम रहेछ। अनि त्यसपछि यसमा चाहिँ क्यामेरा पनि यसको दामी छ। जुन यो भिडियो मैले जुन बनाइरहेको छु, यो अहिले साँझको समय बनाउँदैछु, त्यही पनि यस्तो रा अलिकति म जस्तो कार्यलाई त गोरे देखाएको छ भने, अब तपाईँ आफै विचार गर्नुहोस् क्यामेरा कस्तो होला। अनि यसको अरू फिचरहरूको कुरा गर्दाखेरि, मलाई मेन चाहिएको भनेको चाहिँ यसमा मलाई अलिकति क्यामेरा राम्रो भएको। अनि यहाँ चाहिँ 4 क्यामेराहरू छ, अनि एउटा चाहिँ सायद डेप्थ भन्छ क्या हो, एउटा वाइड एङ्गल भन्छ, एउटा चाहिँ अरू के भन्छ हो म त त्यो पनि भुलेँ। डेप चाहिँ सायद 2.2 छ, एउटा चाहिँ 8 मेगापिक्सल हो कि के भनेर भन्दै हुनुहुन्थ्यो, त्यो पनि राम्रोसँग थाहा भएन त्यो बारेमा चाहिँ। अब यो चाहिँ अब म मोबाइल बेच्नेवाला होइन, मोबाइलको प्रचार गरे होइन, यो मेरो भ्लगको लागि त्यतिकै अब जानकारीको लागि, मैले नयाँ मोबाइल किनेँ है भन्नुको लागि जानकारी। यसो यो हाम्रो चाहिँ 2400 कतिजना छन्, 2000 सब्सक्राइबरको लागि जानकारीको लागि मैले यसो हालिदिएको हो। अब चाहिँ सायद मैले चाहिँ भिडियो अब रेगुलर बनाउन सक्छु होला। अगाडिको मोबाइल चाहिँ अलिकति त्यस्तै कन्डिसनमा थियो, 5 वर्ष पहिले किनेको त्यो लाभा, फेरि साथीहरूको मोबाइलबाट कहिलेकाहीँ भिडियो बनाउँदै एडिट गर्दै हाल्थेँ, अब चाहिँ आफ्नैबाट टक्क हाल्न पाउने भए। ल साथी, अनि यसको प्राइस भन्न भुलेछु, यसको प्राइस हो तपाईँको चाहिँ
मेरो भिडियो चाहिँ केही नभए पनि दुई पटक हेर्नु होला एक पटक चाहिँ लाइक हान्नु होला दुई पटक हान्यो भने अलि गडबड हुन्छ भन्दै म बिदा माग्छु हस धन्यवाद है त